भिडियो डाउनलोड गर्दै फेसबुक पेजमा प्रिमियम लाइभ गर्ने सम्पूर्ण पेजलाई रिपोर्ट गर्नमा सहयोग पुर्याउनु होला। अब हेरौँ यो पूरा भिडियो। दोहोरी गाउन लगाएर मात्रै हुँदैन, दुर्भाग्यलाई छकाइदिनु पर्यो। कति कुमार बस्ने कृष्ण दाई, लौ न कल्पनालाई फकाइदिनु पर्यो। एक साथी नै भन्लान् दर्शक गए मातिएर, यति चाँडो कुरा गर्नुहुन्न आत्तिएर। अबको केही दिनमा तपाईँले इन्द्रणी बैठक अवश्य हेर्न पाउनुहुन्छ। मङ्सिर महिनामा जसरी रमेश प्रसाईको 17 गते भने जस्तै नि त्यो त मेरो व्यक्तित्व स्पष्ट छ, स्वाभिमानले उभिएर लान्छु। बिहे खर्च अरूसँग किन लिनु दाई, बरु खर्च नभए भगाएर धरानतिर लान्छु। रमेश प्रसाईको जुन इन्द्रणी बैठक भन्ने नयाँ कार्यक्रम आउँदछ, यो कार्यक्रम ऋषि धमालाको जनता जान्न चाहन्छन्, रवि लामी छानेको सिधा कुरा जनतासँग र टिकाराम यात्रीको कार्यक्रम तमसम्म ज्योतिर्गमय भन्दा के फरक हुन्छ? यो सबैभन्दा यो कल्पना आएको छ अन्तर्वार्ता दिन, सायद मलाई नै सम्झेर चिटिक्कै। अब यो लगन गाँठो कसिहालौँ दाई, इन्द्रणी काठमाडौँ फर्किने बित्तिकै। मैले यसो हेरेर थाहा पाइहाल्छु तपाईँको जोडी अब कल्पनासँग मिल्छ, र रमेशजीको विवाह पनि यस्तो तरिकाले आउँछ, फरक तरिकाले आउँछ, फरक तरिकाले आउँछ, एकदम इन्द्रणीमै हुन्छ बिहा। रमेश प्रसाईको चर्चा छ यतातत्र सर्वत्र, रमेश प्रसाईको चर्चा छ यतातत्र सर्वत्र, डर लागेको छैन कल्पना? आउँदैछ नि मङ्सिर 17, खुसी लाग्छ। उहाँहरूले यति रूपसी, यति गुणी, यति लक्षणी मान्छे, मेरो लागि उहाँहरूले जुराइदिनु भनेको यो चाहिँ तपाईँको, वास्तवमा म त त्यो खुट्टामा बाँध्न नसुहाउने भन्छन् कल्पना, होइन? सबैको अगाडि प्रशंसा गर्दा कस्तो लाग्दो रहेछ? एकदमै हुने भन्दा बढी प्रशंसा गर्नुहुन्छ उहाँले, होइन? म उहाँको माया गरेको, कति केयर गरे, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, मेरो प्रशंसा गरेर उहाँ थाक्नुहुन्न, होइन? त्यसमा एकदमै हामी एक अर्कामा खुसी छ। अब तपाईँले उहाँको थालभाँडा मान्ने लेखिया छ कि छैन त्यो त माथिकैलाई थाहा छ, होइन? उहाँ बौवामिक मान्छे पनि हुनुहुन्छ, बिबिचमा आउँदा ठिकै हो, तर उहाँले टक्सो नै जानुपर्छ। उता कृष्ण, यता रमेश, बिचमा बस्यो 17, खै किन हो कुरिरहेको, पत्तै पाएन 17। 17 गते भेट्न मनी आम्ला त्यतैतिर, त्यतिखेर थाहा हुनेछ कसलाई हुन्छ पिर। मलाई पत्तो छैन हजुर को बस्छ रमेश प्रसाई निर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो, के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका हाम्रा सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा प्राविधिकहरू कमन सिंह याम्फू राई र निलेश विष्टको साथमा म तपाईँको आवाजको मित्र जीवन सिंह विष्ट आज असाध्यै एउटा रमाइलो माहौलमा आएको छु। इन्द्रणी कार्यक्रम हामी टेलिभिजनमा हेर्दा जति मजाले रमाइलो गर्छौँ, जति इन्जोय गर्छौँ, यो कार्यक्रम बनाउँदाको दुःख हामी यो कार्यक्रमलाई काटेर फेसबुक लाइभमा लाइभ स्ट्रिम गर्नेलाई थाहा नहुने रहेछ। यसको मेहनत वास्तवमा फरक रहेछ। आज जिन्दगीमा पहिलो पटक महसुस गर्ने अवसर प्राप्त गरेको छु। बिचमा आउँछ बोल्दा बोल्दै 17 गते, के हो 17 गते सुन्नु पनि छ। 17 गतेका पात्रहरू कहीँ कतै वरिपरि छन् भन्ने चाहिँ मलाई लाग्छ, तर आज यो 17 गते सँगसँगै हामी 17 गते नभन्नु न हजुर, 18 तिर ल्याउनु न, होइन 17 गतेको प्रसङ्ग रमेशजीलाई थाहा छ हो। 17 गतेको प्रसङ्गलाई गोपनीयताको हक अन्तर्गत सुरक्षित राखौँ, ठिक छ? यसलाई सुरक्षित राख्छौँ र अन्य पात्रहरू अप्ठ्यारोमा किन पार्ने, होइन? यहाँ चाहिँ हामी धेरैजना छौँ आज, अन्य मिडिया अकाडेमी साथीहरू पनि हामीलाई हेरिराख्नु भएको छ। इन्द्रणी कार्यक्रमसँग सम्बन्धित केही प्रश्नहरू आज गरोस् छ। इन्द्रणी बैठक यानि कि इन्द्रणीमा टक सो रमेश प्रसाईजीको आउँछ त भनेर भनियो, तर कहिले आउँछ? मेरो साथमा हुनुहुन्छ कल्पना दहाल, रमेश प्रसाई, कृष्ण कडे लगायतको अन्य धेरै कलाकारहरू हुनुहुन्छ। भर्खरै मात्र 17 मेरो अत्यन्तै मित्र हुनुहुन्छ कृष्ण बजगाई हुनुहुन्छ, हामी उहाँहरू सबैलाई केही प्रश्न सोध्दैछु। टिका सानो हुनुहुन्छ, नाम छुट्टिएका मित्रहरू हृदयमा हुनुहुन्छ, ठिक छ? सुरुवात रमेशजीबाटै गर्न चाहन्छु, आफ्नो मित्रलाई पहिलो प्राथमिकता, होइन? रमेशजीलाई पहिलो प्राथमिकता, के छ खबर? मेरो एकदम ठिक छ, र मेरा सम्पूर्ण शुभचिन्तकहरू जो एक्सन नेपाल अनलाइन टिभी यति बेला हेरिरहनु भएको छ, हृदयदेखि नै नमन गर्न चाहन्छु, र यो एक्सन नेपाल अनलाइन टिभी हेरिरहनु होला भन्न चाहन्छु। यो मेरो च्यानल हो, जहिले पनि रमेश प्रसाईको ठिक छ भनिरहँदा रमेश प्रसाईलाई मात्र थाहा नहुन सक्छ, कल्पना के छ रमेशको ठिक हो? ठिकै हुनुहुन्छ, म पनि ठिकै छु। यो त कस्तो लजाएर कस्तो कन्जुस छ भन्दै क्या बिस्तारै, खास रमेश प्रसाईको ठिक छ कि छैन? ठिक छ, होइन? ठिक छ, ठिक छ, होइन भनेर उहाँले सोध्नु भएको छ, ठिक छ। उनको ठिक हुँदा मेरो पनि ठिक छ। रमेशजीलाई सोधेँ कल्पनाको खबर के छ? कल्पनाको चकाचक छ, दुवैजना एकदम रुचि रमाइलो छ,
रमाइलो छ अब हिजो भर्खर बोटिङ गरियो यो भन्दा रमाइलो त के हुन्छ र तर बोटिङमा छुट्यो नि त यार के हो यस्तो के अनि त्यो कस्तो हुँदो रहेछ भने कतिपय काम गर्दा गर्दै यो इन्द्रेणीका कार्यक्रमहरू तपाईले अघि पनि भन्नुभयो यी कार्यक्रम निर्माण गर्न कति मेहनत छ भनेर यी कार्यक्रमहरू चाहिँ कुनै पनि योजनाबद्ध रूपमा हुँदैनन् जस्तै खासमा हामी पत्रीमा एउटा त्यहाँ भुटानी नेपालीहरूको शिविर यद्यपि म भुटानी भन्ने त मान्दै मान्दिनँ भुटानवासी नेपालीहरूको क्याम्पमा हामी राहत वितरण गर्न गएका थियौँ राहत वितरण गर्न जाँदा यतातिर आउने कुनै पूर्व योजना थिएन तर कृष्ण दाईले के भन्नुभयो भने केही पर्यटन केन्द्रहरूलाई पनि समेटौँ पूर्वका केही कलाकारहरूलाई पनि समेटौँ पूर्वका वरिष्ठ कलाकारहरू जसलाई आज समाजले बिर्सिसकेको छ आजको पुस्ताले त्यस्ता कलाकारहरूलाई पनि सम्झौँ भन्नुभयो र ती कार्यक्रमहरू गर्दै जाँदाखेरि त्यसरी हतारमा कतिपय कुराहरू छुट्न जान्छन् नचाहँदा नचाहँदै इन्द्रेणी कार्यक्रम जसरी चाहिँ तपाईँको हिमालय टेलिभिजनबाट प्रसारण छ यसको विभिन्न किसिमको अन्य टेलिभिजनहरूमा पनि प्रसारण हुँदै आएको थियो होइन कार्यक्रम बनाउँदाको दुःख छ नि जुन आज देख्यौँ हामी विदेशमा गएका नेपालीहरू 12 घन्टा 18 घन्टा काम गर्छन् भनेर गौरव गर्छौँ हाम्रो मेहनत छ भनिन्छ गीत त कति सजिलो होला भन्ने लाग्थ्यो यत्रो मेहनत गरिरहँदा कहिले काहीँ दिक्क लाग्दैन त छोडिदिएर घुम्न जाउँ भन्ने लाग्दैन कार्यक्रम छोडेर जीवन भाइ त्यस्तो लाग्ने भए त तपाईँले यहाँ बिहान मलाई 12 बजेबाट देख्नुभयो होइन अहिलेसम्म पिसा फेर्नु पनि गएको छैन नडाँटी भनेको पानी कम खानुहुन्छ नि त पानी खायो भने जानुपर्छ गएपछि यहाँ मान्छे भाग्छन् एक्सन नेपाल अनलाइन टिभी सब्सक्राइब गर्नुभयो रमेश प्रसाईजीको टक सो कहिले आउँछ इन्द्रेणी मार्फत हामीले भनेको छौँ तपाईँले अहिले हेरिराख्नु भएको छ इन्द्रेणी कार्यक्रम इन्द्रेणी.com होइन अब टेलिभिजनमा अहिले हामी हिमालय टेलिभिजनबाट हाम्रो आज 4 दिन भयो प्रसारण हुन लागेको अहिलेसम्म हामी एबिसीमा थियौँ त्यहाँभन्दा पहिला मैले माउन्टेन टेलिभिजनको सुरुवातै मैले लोक समाचारबाट सुरु गरेको हाम्रो टिम भनेको एउटा राष्ट्रको राष्ट्रिय मिसनद्वारा चल्ने सुसांस्कृतिक हुने हुँदा अरूले भने जस्तो भाइरलका पछाडि दुख्नु भएन व्यवस्थित तरिकाले जानु पर्यो अहिले हामी बडा क्रिटिकल टाइममा थियौँ हाम्रो आफ्नै स्टुडियो पनि थिएन कोरोनाका कारणले एबिसीको स्टुडियोमा पनि हामीलाई त्यहाँ गाह्रो थियो र हामीले अहिले टेम्पोररी कार्की ब्याङ्केटबाट गरिराख्दाखेरि र हामी देशैभरिका मेची महाकाली साथै परदेशमा यो कोरोनाबाट अप्ठ्यारोमा परेकालाई सपोर्ट अनि जुन राहत वितरण अरू क्यान्सर मृगौला पीडित यावत खालको हामीले सेवा सन्देश र मनोरञ्जन एकसाथ लाँदा धेरै कुराहरू थिए यही बिचमा पनि हामीले के अभ्यास गऱ्यौँ भने रमेश नै गएपछि पनि ढोरपाटन बागलुङको म्याग्दीको दाना बिम अनि लमजुङको पहिरो सिन्धुपाल्चोकका पहिरा प्रत्येक पहिरो जति ठाउँमा अहिले यो वर्ष गयो ती ठाउँमा हामीले सपोर्ट गर्दै सबभन्दा पहिला एउटा वर्दीबिनाको सिपाहीका रूपमा संसारबाट गयौँ होइन त्यो भए हुँदा हामीले जहाँ जाँदा पनि हामीले अभ्यास गरिराखेका छौँ पूर्व अभ्यास हामी एउटा तपाईँको प्रश्न आउँछ आत्तिने काम गर्नुहुन्न किनभने हामी त 12 घन्टासम्म हुने हुँदा आत्तिनौँ तपाईँ झ्याप्पै लिइहाल्ने भए हुँदा आत्तिनु भयो होइन त्यस कारण अब हामी अस्ति भनिसकेका छौँ अब हामीले लिजमा जग्गा लिइसक्यौँ हाम्रो बिजुली बजारमा हामीले लिजमा जग्गा लियौँ अबको 15 दिनबाट हाम्रो स्टुडियोको सुरु हुन्छ स्टुडियो पनि दर्शकहरूको धेरैको सपोर्ट हुनेछ विश्वास छ हामी किनभने प्रायोजित कार्यक्रम होइन हामी त एउटा स्वच्छ मनले संसारभरि भएका नेपालीहरूले सार सपोर्ट दिने सबैले हृदयदेखि आत्मसात गर्ने हुँदा चलेको कार्यक्रम हो त्यसकारण अबको केही दिनमा तपाईँले इन्द्रेणी बैठक अवश्य हेर्न पाउनुहुन्छ मङ्सिर महिनामा जसरी रमेश प्रसाईको 17 गते भने जस्तै नि त्यो त हेराउने कुरो भयो के अरे यो हामीले 17 गते ठ्याक्कै नभने पनि मङ्सिरमा उहाँको जुन 2 एकसाथ कार्य हुँदैछन् नेपाली समाजमा त्यो कार्य एकातिर उहाँको जीवनलाई फलाउने फुलाउने हुनेछ अर्कोतिर राष्ट्रको फलाउने फुलाउने हुनेछ यो इन्द्रेणी बैठकले यो जीवनजी अब तपाईँले धेरै कहिलेसम्म आउला भन्नु पर्दैन इन्द्रेणी.com युट्युब हेरिराख्नुहोस् हिमालय टिभीमा प्रत्येक दिन 6 बजेदेखि 7 बजेसम्म बेलुका राति 10:30 11:30 बिहान 5 देखि 6 र दिउँसो 1 देखि 2 हेर्नु हो भने तपाईँले यो मङ्सिर महिनामा ट्याक्कै देख्न पाउनुहुन्छ ल आएछ भन्नुहुन्छ रमेश प्रसाईको जुन इन्द्रेणी बैठक भन्ने नयाँ कार्यक्रम आउँदछ यो कार्यक्रम ऋषि धमलाको जनता जान्न चाहन्छन् रवि लामी छानेको सिधा कुरा जनतासँग र टिकाराम यात्रीको कार्यक्रम तमसम्म ज्योतिर्गमय भन्दा के फरक हुन्छ यो सबैभन्दा यो हामी दुई भाइमा मभन्दा अझ उहाँलाई त अङ्ग्रेजीमा पनि तगडा अरूमा पनि तगडा हाम्रो के छ भने अस्ति देउसी खेल्दा पनि पुरानो पुस्ताले सघाउने नयाँ पुस्ताले ह्यान्डलिङ गर्ने अब यी कुरा बोल्नेमा प्रायः जसो म यत्रो वर्ष 30 वर्ष त बोल्न लागेको भयो गीत गाउन लागेको भयो म ननस्टप रेडियो नेपालबाट होइन यो रमेशजीले अझ प्रकाश पारेर भन्नुहुन्छ दाइले अब संरक्षकको भूमिका निभाउनुहुन्छ यो तपाईँको सिधा कुरा रवि लामी छानेको सिधा कुरा जनतासँग
अथवा टीकाराम यात्रीको तमसम ज्योतिर्गमय अथवा दिलभूषण पाठकको टफ टक विजय कुमार पाण्डेको दिशा निर्देश अथवा ऋषि धमला दाईको जनता जान्न चाहन्छन् जसले जे भने पनि जनता जान्न चाहन्छन्ले सूचना सम्प्रेषण गरेको त सत्य हो नि यी सबै कार्यक्रमहरूबाट प्रेरित हुन्छ इन्द्रेणी बैठक समग्रमा भन्नुपर्दा ऋषि धमला दाईको कार्यक्रमलाई बौद्धिक वर्गले प्राय यो चाहिँ अलिकति टक सो भएन भनेर विरोध गर्ने गरेको पाइन्छ र फेरि बौद्धिक कार्यक्रमहरू दिलभूषण पाठकका कार्यक्रमहरू अथवा भूषण दाहालका कार्यक्रमहरू आम जनसाधारणको पहुँचमा नपुगेको हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ खड्किन्छ मैले सञ्चालन गर्ने कार्यक्रम इन्द्रेणी बैठक यी दुवै थरीको संयोजन हुन्छ मध्यमार्गी धारबाट आउँछ जसले बौद्धिक खुराक पनि ल्याउँछ र जनसाधारणको लागि सामान्य सूचना पनि ल्याउँछ तर मनोरञ्जनसँग गीतसँग भनेको तपाईँको जनताको विशुद्धै मनोरञ्जन नै मात्रको अपेक्षा हुन्छ भने यो तपाईँको राजनीतिक कार्यक्रमबाट जनताका धेरै अपेक्षाहरू तपाईँमाथि रहन्छ यदि तपाईँले प्रश्न गर्दा खुट्टा कपाउनु भयो भने कार्यक्रम चाहिँ सोचे जस्तो आएन भने त जनताले त छोड्दैन रमेश प्रसाईलाई मैले प्रश्न गर्न खुट्टा कमाउने सम्भावनै छैन अस्ति भर्खरै तपाईँको च्यानललाई दिएको एउटा अन्तर्वार्तालाई लिएर धम्कीहरू आइरहेको सुनिएको छ रेकर्ड मसँग छ होइन यद्यपि ती धम्कीहरू आइरहे पनि म त्यो बोल्न चाहिँ छोड्दिनँ फेरि त्यो विषयमा मैले दिने उत्तर त्यही नै हुन्छ तपाईँले अहिले पनि प्रश्न गर्नुभयो भने त्यस कारण खुट्टा कपाउने सम्भावना त छँदै छैन किनभने मलाई किन्न सक्ने माइका लाल यो धरतीमा प्रकटै भएको छैन मैले सामाजिक सञ्जालमा भनेको थिएँ त्यस कारणले खुट्टा कपाउने सम्भावना छैन तर जे भए पनि म अलिकति काँचो तपाईँको खुट्टा नकापे पनि कल्पनाको खुट्टा काप्ला नि सोच्नु पर्दैन कल्पनाको त त्यो फरक प्रसङ्ग आयो जस्तै यहाँनिर जीवनजी बुझ्नुहोस् रमेश प्रसाईलाई कसैले किन्न सक्दैन कृष्ण कणेल जति यो भूगोल अरूले हिँड्न सक्दैन किनभने मेची र महाकाली हामी हिँडेका छौँ यहाँका कसैले किन्न सक्दैन कृष्ण कणेल जति कोही हिँड्न सक्दैन भूगोलमा हामी गरिब दुखी झुपडीदेखि लिएर ठुला ठुला राजा महाराजाका महलहरूको कथा व्यथा सबै थाहा छ हामीलाई हामीले टुटाउनेबाट जुटाउने फसाउनेबाट हँसाउने हाम्रो अभियान रहन्छ जे जति पो अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर सबैजना थोर थोरै ढल्का मिल्नु भएकै छ हामी राष्ट्र र राष्ट्रियता सीमा संस्कार हाम्रा यावत यी कुराहरूमा हामी कहीँ पनि कम्प्रोमाइज गर्दैनौँ होइन हाम्रो उद्देश्य नै त्यहीका लागि भएको हाम्रो मौलिक कला र संस्कृतिको संरक्षणद्वारा समाजमा भएका दर्शकहरूलाई टक्क यता तान्दै हामीलाई हामीले नै रूपान्तरण गर्ने हाम्रो वास्तवमा इन्द्रेणी अब रूपान्तरणको कुरा उठिरहेछ के छ कल्पना रमेशलाई गीत गाउन पठाउनु कि इन्द्रेणी बैठक चलाउन पठाउने रमेश प्रसाईले के गर्नुपर्छ रमेश प्रसाईले गीत गाउने कि कार्यक्रम चलाउने के मेरो विचारमा सबै कुरामा महिलाहरूको कोमल आवाज हुन्छ उनले जता पनि गरून् भन्ने हुन्छ तर मैले के ल्याएको छु भने उद्देश्य अब रमेश प्रसाईले सबै क्षमता छ रमेशसँग इन्द्रेणी भनेको यस्तो चिज हो गाउँबाट आएका केही नजानेका मानिसहरूलाई पनि क्षमताबाट पोख्त बनाउन सक्छ र रमेश प्रसाई जस्तो त यस्तो मान्छे हुनुहुन्छ कि एकैचोटिको गीत गायो भने विश्वमा भाइरल बन्न सक्छ तर उहाँलाई गीत गाउन मैले दिँदिनँ कोही कोहीमा उहाँको दिनभरिको तनाव भयो केही भयो रोमाञ्चकारी तरिकाले गाउनु होला उहाँलाई प्रोफेसनल गाउने भएर अहिले त भाइरल भनेपछि हाम्रो अफिसमा भएका अरू यी कृष्ण बहिनीहरू भाइहरू छत्रहरू अरूको आवाज धेरै मिठा छन् अहिले बजारका व्यावसायिकहरूले रमेश प्रसाईलाई भित्रभित्र खुसी खुसी ल मेरो चक्कामा गाइदिए भनिहाल् त्यो भनेको मेरो भाइरस सिरे जस्तो लाग्छ त्यसमा उहाँलाई भनेको के हो भने मेरो भनाइ उहाँलाई भनेको के हो भने पक्का बोलकपट बनाएर यो देशको रूपान्तरणमा उहाँले रूपान्तरण गर्ने बोलेरै हो उहाँले चेतना दिएरै हो जनतालाई मेडिटेसन दिएरै हो त्यस कारण एक दुईजना अब कहिलेकाहीँ कमल कल्पनाले गाउन दाई भन्ला खुसीको कुरो उसको खुसीका लागि गाइदिएला रमेश भाइले कहिलेकाहीँ कहिले भन्ला राष्ट्रभक्ति कि छत्र दाईले छत्र भाइले गाम भन्नु होला गाउनु होला तर दिनका दिन स्टुडियोमा गएर अफिसै नआउने गरेर यसरी गीत गाउनेमा म पनि दिन्न उहाँ पनि जानुहुन्न ठिक छ र पक्कै पनि कल्पना र रमेश बिचको छोटो दुई लाइनको दोहोरी त हामी एकैछिन बजाए सुन्छौँ किनकि पूर्वको यो माटोमा आएपछि पूर्वको भाका सुनेन भने यो पत्रकार कामै नलाग्ने रहेछ प्रश्नै सुन्न नजान्दो रहेछ माहौलै नबनाउँदो रहेछ भन्ने त्यो आरोप लाग्न सक्छ एकैछिनमा रमेश प्रसाईको विषयमा अन्य हाम्रो इन्द्रणीसँग जोडिनु भएकाहरूसँग पनि कुरा गर्न चाहन्छु अलिकति साइडमा आइदिनु होला तपाईँ सर यहाँलाई पनि स्वागत छ नमस्कार यतातत्र सर्वत्र छत्रै छत्र के हो पारा अनि ठिक छ इन्द्रणीमा आएपछि यस्ता यस्ता
हाम्रा गुरुहरू अग्रजहरूसँग काम गर्ने अवसर जुडेको छ हैन सबैले मन पराइदिनु भएको छ म पनि बीचमा 7-8 महिना हराए हैन गाउँमा गए थिए लकडाउनले गर्दाखेरि आवाज के छ यार तपाई नुन खानुहुन्छ कि चिनी खानुहुन्छ तिमीले सो हैन म त जुम्लाको स्याउ खाएको चिसो पानी खाएको यार्सा गुम्बा खाएको अलि अर्गानिक अर्गानिक मान्छे भर भने तर मेरो लागि कृष्ण दाइहरू यस्ता मान्छेको सपोर्ट छ साथ छ हैन अब पक्कै पनि खुशी भएर पनि होला सिक्ने अवसर पाएर पनि होला उहाँहरूबाट जे होस् गाउने गरेको छु अब कति दर्शकहरूलाई मनपर्छ होला कतिलाई पर्दैन रमेश प्रसाईलाई आम दर्शकले त स्वागत गर्नुभयो इन्द्रनी टिमका तपाईँहरू जस्ता एक एक पात्रले कसरी स्वागत गर्नुभएको छ कस्तो लाग्छ रमेश प्रसाई हामी एकदमै रमेश प्रसाई भनेको यो देशको एउटा होनहार व्यक्ति हो होइन एउटा हुनुहुन्छ र अर्को कुरा साइनोले पनि मेरो एकदमै नजिकको हुनुहुन्छ भेना पर्दै हुनुहुन्छ म एकदमै ह्याप्पी छु होइन साइनोले पनि हो तर रमेश प्रसाई एकदम अब्बल व्यक्ति हो रमेश प्रसाईले दोहोरी गाएर दोहोरीमै अल्झिने भन्ने कुरा छैन उहाँ दोहोरीभन्दा एक स्टेप माथि नै जानुपर्छ एकदमै देशको समृद्धि सुशासन ल्याउनमा एकदम महत्त्व राख्ने मान्छेले तल हामी दोहोरीमा अल्झाउँदैनौँ पक्कै पनि हामी छौँ दोहोरी गाउने होइन इन्द्रणीमा हामी धेरै छौँ पछाडि हाम्रो भाइहरू पनि मिलन भाइहरू पनि आउँदैछन् होइन जन्मिँदैछौँ इन्द्रणीमा अहिले 30 ग्रुप छ यहाँ दोहोरी नगाउने भन्ने कोही पनि छैनन् हाम्रो वाद्यवादकहरू पनि टोटल्ले दोहोरी गाउनुहुन्छ तर यहाँ अभाव रमेश प्रसाईको दोहोरीमा हुने छैन उहाँको इच्छाअनुसार कहिलेकाहीँ दर्शकको श्रोताअनुसार हुनेछ तर उहाँको इन्द्रणी बैठक नै महत्त्वपूर्ण हुनेछ हजुरलाई स्वागत छ एक्सन नेपाल अनलाइन टिभी सब्स्क्राइब गर्नुभयो धन्यवाद जीवनजी के छ रमेश प्रसाईजीको चाहिँ गीतहरू सुन्नुहुन्छ इन्द्रणीमा कसरी स्वागत गरिराख्नु भएको छ केटो घमण्डी छ कि मिलनसार छ एकदमै दयालु स्वभाव छ उहाँसँग दयालुसँगै उहाँको बोल्ने त्यो शब्द पनि जस्तालाई त्यस्तै व्यवहार गर्नुहुन्छ जस्तै अब देशमा भइरहेका विकृति विसङ्गतिको बारेमा उहाँले त्यसरी नै प्रहार गर्नुहुन्छ त्यो उहाँको छुट्टै विशेषता रहेको छ उहाँले धेरै माया गर्नुहुन्छ सबैलाई मलाई पनि त्यत्तिकै माया लाग्छ उहाँले अहिले पछिल्लो समयमा रमेश प्रसाईको नाम के हो तपाईँ म भन्दैछु त्यो कुरा पनि म भन्दै थिएँ उहाँले मलाई धेरै माया गरेर हो या खै त्यो उहाँले नै सोध्नुपर्छ मेरो उपनाम कोइली भनेर उहाँले बोलाउनुहुन्छ उहाँले एकछिन सोध त्यो कुरा पनि मैले सोध्नेछु किन कोइली भन्नुभएको रहेछ मैले पनि अहिलेसम्म सोधेको थिएन आज यो कार्यक्रम मार्फत नै म सोध्न चाहन्छु र अझै धेरै मलाई माया गरेर भन्नुहुन्छ मेरो प्रिय सखी तिमी अझै मलाई हुन्छ नि अब यात्रामा हरेक कुरामा मलाई कृष्ण कल्पनाले सुन्दैछ है उता कल्पनाले पनि साथ दिन्छन् कल्पना त छुट्टै मनमा छँदैछन् नेपालको कानुन थाहा छ नि एकदमै खुसी छौँ हामी जब हाम्रो इन्द्रणीमा रमेश प्रसाई दाईको उपस्थिति रह्यो धेरै धेरै भरोसाको केन्द्रबिन्दु उहाँसँगै रहेको छ अहिले देशमा भएका विकृति विसङ्गतिको बारेमा अहिले छुट्टै टक सो पनि उहाँले चलाउनु हुनेछ केही दिनमा सम्पूर्ण दर्शकले उहाँको त्यो प्रस्तुतिसँगै जनचेतनामूलक कार्यक्रम आउनेछ सबैले हेर्नुहुनेछ हामी रमेश जब रमेश दाई इन्द्रणीमा आउनुभयो हाम्रो इन्द्रणीको अर्को खम्बा थपिएको जस्तो हामीलाई महसुस पनि भएको छ धेरै दर्शकले कृष्ण गढेलाई गाली गर्नु भएको छ क्या रमेश प्रसाईले यो कृष्ण कडेलसँग जोडिनु या त इन्द्रणी कार्यक्रमसँग जोडिनु नै जो कोही नेपालीको एउटा सफलता एउटा कलाकारको सफलता हो भनिन्छ होइन एउटा पब्लिक स्पिकरलाई तपाईँले कलाकारको उहाँभित्रको त्यो क्षमतालाई पनि बुझिदिनु भयो होइन जसरी अरणिकोहरू पनि बहुआयामिक थिए रमेशजी बहुआयामिक भन्नेमा त हामीलाई कुनै प्रकारको शङ्का छैन किनकि 12 शङ्क छ मेरो होइन तर रमेश प्रसाईको बिहा पनि गराइदिनुपर्छ नि अभिभावक भएपछि भन्छन् क्या अनि यो कुरा तपाईँ एउटा कुरा म भन्छु है दर्शकलाई एकदम सेयर गरिदिनु होला यो कुरा सबैका च्यानलमा यो कस्तो रहेछ भने नि अब यस्तो प्रतिभा छ रमेशलाई मैले भित्रै रमेश कहिले गाउँछु भनेर हिँड्नु भएको थिएन मैले देखेर टक्क पत्रिकामा नै रमेशलाई खिमासँग गीत गाउन लगाएँ रमेश कहाँ गीत गाउने कुराहरू हुन्छ गाउनुहोस् तपाईँभित्र छ मैले देखेँ भने गाउनुभयो अनि अस्ति पनि कल्पनासँग उहाँको गाउने कुनै योजनै थिएन मैले यसो हेरेर थाहा पाइहाल्छु तपाईँको जोडी अब कल्पनासँग मिल्छ लगाउनुहोस् भने अघिल्लो दिनसम्म यहाँ आज म खुलाएँ रमेशजीले कल्पनासँग गाउने सुरै गर्नुभएको थिएन मैले भन्दा चिन्नु भएको थिएन मान्नु भए पनि थिएन होइन तपाईँलाई त्यहाँ जड्छ है रमेशजी मलाई जट्ने थाहा हुन्छ कि भगवान्ले भन्नुहुन्छ अनि त्यहाँबाट भने एक नम्बरै भयो मलाई कस्तो धर्म सङ्कट छ भने गीत गाउन पठाम लगेर त्यस्तो मान्छेलाई लगेर इन्द्रणीमा गीत गाउने बनाएर खत्तम पाऱ्यो भन्छ दर्शकले त्यही भएर नगाउँदै पनि फेरि हेर त्यस्तो कला थियो कला त जे पनि हुनसक्छ नि बातचित त गर्नुपर्छ नि भन्ने हुन्छ कि हाम्रो यो दोधारमा जुन किसिमले दिने हुन्छ त्यो एउटा कमेन्टको मैले सजाय भोग्नै पर्छ तर पनि हाम्रा दर्शक श्रोता यति बुझ्ने हुनुहुन्छ इन्द्रणीको यत्रो लामो यात्रा मेरो यो खटान यो कमान्डिङ देखेर सबैले माया गर्नुहुन्छ कसैले पनि नराम्रो भन्नुहुन्न भन्नेले पनि बुझ्नु भने आइसल आएर राम्रै भन्नुहुन्छ मैले बिग्रिया रहेछु ठिक छ मैले सरी यो नबुझेर रहेछु भन्नुहुन्छ त्यस कारण मलाई के लाग्छ भने रमेशजीको इन्द्रणी बैठक पनि आउँछ र रमेशजीको विवाह पनि यस्तो तरिकाले आउँछ
फरक तरिकाले आउँछ फरक तरिकाले आउँछ एकदम इन्द्रणीमै हुन्छ बिहा हाम्रो इन्द्रणीमा देख्नु भएको छ जन्मदिन कसरी मनाइन्छ जन्मिँदाखेरि त्यसका बाउ मेरा बाउ जस्तो अवस्थामा थिए त्यस्तै गुन्द्रुक भटमास खाएर त्यो दिनको पैसा बिरामीलाई दिएर हुन्छ होइन त्यस कारण रमेशजीको बिहा पनि त्यस्तो तरिकाले आउँछ उहाँको जति विवाहमा खर्च लाग्छ त्यो खर्च जति हामीले मुद्दा उठाउँदा पनि कसैको पैसा कसैको आउँदै आएन भने तिनीहरूलाई पैसा दिएर त्यो बर्थडे के अरे विवाहमा खर्च हुने त्यो दिने भनेर रमेशजीले भनिराख्नु भएको छ अब तपाईँ के न तपाईँले त्यस्तो नपार्नु होला कि मलाई बिहामा खाना बोलाएन भनेर नरिसाउनु होला अब हँसाउनको लागि त हाम्रो पूर्वको असाध्यै हास्य कलाकार तुलसी घिमिरे हाम्रो आदरणीय दाजु हुनुहुन्छ नि त्यहाँनिर म एकछिन पछाडि मलाई सुनिदिनेछु तर रमेशजी म यहाँ फेरि बिचमा आएँ अब यहाँ के गर्नु पऱ्यो भने आजभन्दा 2 वर्ष अगाडि पत्रियो कार्यक्रममा रमेश प्रसाई र कृष्ण कडेलको जुन मैले एउटा अन्तर्वार्ता गरेको थिएँ त्यहाँको त्यो सायरी त्यो दोरीलाई साह्रै मन पराउनु भएको थियो रमेशजीले बिहा गराउनको निम्ति कृष्ण सरलाई आग्रह गर्नु पऱ्यो कृष्ण सरले चाहिँ होइन छोरा बिहा गरेर काम छैन एक किसिम एक दुई वर्ष कुरन भनेर भन्नु पऱ्यो कहाँबाट सुरु गर्नु रमेशजीबाट सुरु गर्नु होला कृष्ण दाईसँग त्यसै छोटो एक मिनट रमेशजीले सुरु गरौँ तपाईँलाई रमेशजीले केही भन्दै हुनुहोस् है अभिभावक भनेर सुरु गर्नुहोस् रमेशजी दोहोरी गाउन लगाएर मात्रै हुँदैन दुर्भाग्यलाई छकाइदिनु पर्यो कति कुमार बस्ने कृष्ण दाई लौ न कल्पनालाई फकाइदिनु पर्यो एक साथ हिँडे भन्लान् दर्शक गए मातिएर यति चाँडो कुरा गर्नुहुन्न आत्तिएर अर्को वर्ष मुङ्सिर आउँछ पराइसाल्ने आउँछ ढुक्क बन रमेश भाइले भने जस्ती पाउँछ ए रमेश कल्पनालाई देख्दाखेरि तिमीलाई अहिले बिहारू बिहारू लाउँछ कल्पनासँग गाएको दिनदेखि खै मलाई कस्तो दशा लाग्यो कल्पनासँग गाएको दिनदेखि खै मलाई कस्तो दशा लाग्यो अहिले पनि कल्पना यी नजिकै छ यस्तो लाग्छ तिन पानेको नशा लाग्यो तिन पानेको नशा लागे के भन्ने हो हामीले बिहे गरे बेखर्च दिन्छन् भाइसन बाबुरामले ढुक्क भएर बिहे गर्नु हुन्न भन्छु अहिले तर पनि गर्छु गर्छु भनेपछि के गर्न सक्छु मैले ए कल्पना मुस्कुराउँदै चारैतिर हिँड्दा त्यतिखेर अप्ठ्यारो पर्ला उनले बानी चिन्दा बिहे गरेर भन्दिनँ म गरेँ के गर्नु र अब तपाईँहरूको मन मिलेपछि म अप्ठ्यारो हात छत्र भाइ कहिले पर्नु र होइन मेरो व्यक्तित्व स्पष्ट छ स्वाभिमानले उभिएर जान्छु मेरो व्यक्तित्व स्पष्ट छ स्वाभिमानले उभिएर लान्छु बिहे खर्च अरूसँग किन लिनु दाइ बरु खर्च नभए भगाएर धरानतिर लान्छु जताततै रमेशजीकै चलेको छ लहर जताततै रमेश प्रसाई भन्ने चलो लहर 25 वर्ष नपुगेकै छोरो पाउने रहर भएपछि मेरो यहाँ के लाग्छ र अहिले यसको कुरा के रहेछ खै सोधिदिन्छु गङ्गासँग मैले कल्पना आएकी छ अन्तर्वार्ता दिन सायद मलाई नै सम्झेर चिटिक्कै अब यो लगनगाँठो कसिहालौँ दाइ इन्द्रेणी काठमाडौँ फर्किने बित्तिकै होइन उता कृष्ण बजा गाइन्छन् यतापट्टि छत्र कल्पनालाई लगेर फेरि नपार्नु भाइले अलपत्र यता जीवन विष्ट भन्छ बिहे गर्नै पर्छ यता जीवन विष्ट भन्छन् बिहे गर्नै पर्छ दुई भाइको बिहा एउटै महिनामा दाइले क्यारी गर्छ यतिखेर मलाई आपत पर्यो घोरसँग यता गङ्गा परेकी छन् छत्र हेर्दै दङ्ग भाइ भनेर होइन भाइ भने हुन स्टेजतिर साथी भन्छन् अहिले छत्र र कृष्णको जोडी मिलाइदिन्छु मैले ए कल्पना रमेशसँग बिहे गर्छौ कहिले कल्पनाको तर्फबाट रमेशजी नै स्पिकर हो जवाफ दिउँ कुरा रमेशले बोल्नु पऱ्यो हामी दुईको जोडी बन्दा हामी पनि खुसी समाजले पनि सकारात्मक रूपमा लिन्छ हाम्रो जोडी बन्दा हामी पनि खुसी समाजले पनि सकारात्मक रूपमा लिन्छ यो होटलतिरै बिहे गरे पनि हुन्छ दाइ कल्पनाको माइती चाहिँदैन जीवनले कन्यादान दिन्छ यतातिर बिहेको कुरा उतातिर बिहेको कुरा यता फर्की फर्की रमेश भाइको है उतातिर बिहेको कुरा यता फर्की फर्की सुन्थे हाल्ला 10 वर्षदेखि छन् अरे कोही अर्की हो कि होइन हो कि होइन परेको छु कणेल साह्रै चोटमा यहाँ त त्यति धार्मिक मान्छे छैनन् नरहरीनाथ जन्मेको जिल्ला जान्छु सोध्न उही कालीकोटमा मलाई साह्रो अप्ठ्यारो भयो पर्यो गाह्रो धेरै मैले यस्तो भन्दा उता कल्पना हेरेको हेरेँ एक जमानाका कथाहरू हुँदै हल्लै चलेको हो आधा एक जमानाका कथाहरू हुँदै हल्लै चलेको हो आधा कृष्ण चाहिँ तपाईँ हो तर यतै छन् मेरी राधा
रमेश जी का कति छन् खै दिएका छैनन् लिस्ट रमेश जी का कति राजा छन् दिया छैनन् मलाई लिस्ट बरु अलिअलि थाहा होला हाम्रो जीवन बिष्ट सँगै हिँड्ने जीवन इष्ट सँगै उसकै सखी साथी होइन उहाँको उनीवाला को भन्ने आफै भन्नुहोस् टक्क खोलेर छाती एक्सन नेपाल अनलाइन टिभी सब्सक्राइब गर्नुभयो रमेश जी अब यो टुकाइती नै हो लास्टमा मलाई आएर विश्राम दिनुपर्ने भयो होइन अब मेरा साथीले एडिट गरेर नै हाल्नुहुन्छ अन्य कसैले खिच्नु भएको छ नि कृपया बुझेरै डिलिट गरिदिनु होला है नगर्नु होला उसलाई अप्ठ्यारो पर्ने बित्तिकै खयर भनिदिइहाल्ने र पक्कै पनि र अब यतिका धेरै भइसक्यो हामीले इन्द्रणी बैठकका विषयमा कुरा गऱ्यौँ होइन छत्रजीको जुन प्रभाव छ कृष्ण लगायत गर्ने जति पनि इन्द्रणीमा चाहिँ प्रभाव छ अब कल्पना र रमेशको दोहोरी चाहिँ कहिले आउँछ अब तपाईँले नै दोहोरी गराउनु हुने रहेछ एकदम आउँछ धेरै दर्शक र श्रोताको छ आज गएर तपाईँले राति हालिहाल्नुहुन्छ होइन भोलि त हाल्नुहुन्छ इन्द्रणी यो कार्यक्रम सञ्चालन भइसके पछाडि प्रसारण भइसकेपछि मात्रै यो दोहोरी आउँछ यो मेरो अन्तर्वार्ता आउँछ यो अन्तर्वार्ता हाल्नुहुन्छ नि त सुन्नुहुन्छ नि यो अन्तर्वार्ता सुन्नेहरूलाई म भन्छु कि अब उहाँहरूको धेरै यो भोटिङ सिस्टमले हो भने त एक हप्ता पहिल्यै गाउन लगाउनु पर्ने मैले त्यो भएर हामी यहाँबाट जाँदाकै दिन भोलि उहाँहरूको कार्यक्रम छायाङ्कन हुन्छ पर्सिदेखि टाढा लाग्दैन होला जस्तो लाग्छ मलाई उहाँहरूको भाग दुई आउँछ त्यो भाग दुईले बल्ल थाहा हुन्छ कि मलाई पनि थाहा छैन उहाँहरूको माया प्रेम कति छ मैले कल्पना र रमेशको त्यही दिन भेट भएको त्योभन्दा पहिला भेटै भएको थिएन मैले यो भेट गराइदिएको त्यसपछि म व्यस्त रमेश पनि व्यस्त खै कति झाङ्गियो अनभिज्ञ हुनुहुन्छ अनभिज्ञ छु म सुतञ्जलीसँग त रमेशले कहिले पनि फोन गर्नु भने एउटै कोठा सुत्छौँ त्यस पछाडि म निदा आयो भने के फोन गर्नुभयो कहिलेसम्म बिहाको कुरो छ मलाई थाहा छैन होइन त्यो थाहा छैन फोन हुन्छ कि हुन्न यो भनेको एउटा प्रश्न मेरो कल्पनालाई मेरो एउटा प्रश्न कल्पनालाई रमेश प्रसाईको चर्चा छ यतातत्र सर्वत्र रमेश प्रसाईको चर्चा छ यतातत्र सर्वत्र डर लागेको छैन कल्पना आउँदैछ नि मङ्सिर सत्र खुसी लाग्छ खुसी लाग्छ रमेश हेर्न पाइन्छ बिहा भनेर खुसी छन् तिनी काट्छु म रमेश आफ्नो बिहा आफैले हेर्नु आफ्नो हो आफ्नो विवाह सबैभन्दा पहिला त आफैले हेर्ने हो होइन अब यो विवाह प्रकरण धेरै दर्शकहरूको शुभेच्छा हो जे होस् कल्पना र म विवाह बन्धनमा बाँधिए पनि नबाँधिए पनि किनभने यो दैव संयोग हो विवाह पूर्व निश्चित कुरा हो तर जतिले पनि हाम्रो जोडी बनोस् भनेर शुभकामना दिनुभयो उहाँहरूलाई चाहिँ म साँच्चीकै नमन गर्न चाहन्छु किनकि उहाँहरूले त मेरो लागि त परि नै खोजिदिनु भएको हो नि त होइन मैले लिन सकिनँ दुर्भाग्यवश भने त्यो मेरो दुर्भाग्य हो तर उहाँहरूले यति रूपसी यति गुणी यति लक्षणी मान्छे मेरो लागि उहाँहरूले जुराइदिनु भनेको यो चाहिँ तपाईँको काठे भाकाको नेसनल च्याम्पियन होइन रूपमा गुणमा सबै कुरामा त्यस्तै वास्तवमा म त त्यो खुट्टामा बाँध्न नसुहाउने भन्छन् होइन सबैको अगाडि प्रशंसा गर्दा कस्तो लाग्दो रहेछ एकदमै हुने भन्दा बढी प्रशंसा गर्नुहुन्छ उहाँले होइन म उहाँको उहाँको प्रशंसा गरेर म थाक्दिनँ मेरो प्रशंसा गरेर उहाँ थाक्नुहुन्न होइन त्यसमा एकदमै हामी एक अर्कामा खुसी छ तपाईँले उहाँको थालभाँडा मान्ने लेखिया छ कि छैन त्यो त माथिकैलाई थाहा छ होइन त्यस कारण यो भन्नु पर्दा अनि यो कुरा हो कि होइन बजाईलाई सोधौँ त के होला जस्तो छ अब सबैले त्यो बिहे गराइदिए कात्तिकै महिना बिहे गराइदिया छन् नातिनी खुसी पनि भएछन् एक अर्कामा दोहोरी मात्रै गायो सबैले भन्नुहुन्थ्यो अघि पनि लौ न कल्पनाको साँच्चै विवाह भएको दाम्पत्य जीवनको शुभकामना पनि धेरै धेरै मुखबाट सुन्यो एक्सन नेपाल एक्सन नेपाल एक्सन नेपाल एक्सन नेपाल अनलाइन टिभी तपाईँ यति बेला हेरिराख्नु भएको छ रमेश प्रसाईजी लगायत गर्ने हाम्रा इन्द्रणी टिमसँग हामी यति बेला रहेका छौँ तुलसी दाई हुनुहुन्छ इटरीका म्युजिक भिडियो डाइरेक्टर त्यस्तै गरी चाहिँ विभिन्न किसिमका सिरियलहरू डाइरेक्सन गरिसक्नु भएको दाई हुनुहुन्छ र दाईलाई अन्य विविध विषयमा पनि राम्रो जानकारी छ दाई त तपाईँलाई स्वागत छ धन्यवाद जीवनजी रमेशजीले के गर्नुपर्छ दोहोरी नै गाउने हो कि अब इन्द्रणी बैठक पनि चलाउने हो तपाईँको एउटा छान्नु पर्ने कुन छान्नुहुन्छ म रमेशजीलाई पब्लिक स्पिकर भएको हिसाबले हाम्रो जनताको लागि देशको लागि बोल्नुहुन्छ एकदमै सबैजना सर्जक हेर्नु एकदमै माया गर्नुहुन्छ होइन बौवामिक मान्छे उहाँ बौवामिक मान्छे पनि हुनुहुन्छ बिबिचमा आउँदा ठिकै हो तर उहाँले टक्सो नै जानुपर्छ ठिक छ तर दोहोरी गाउन चाहिँ छोड्नु हुँदैन होइन दोहोरी गाउन छोड्नु हुँदैन भन्दा पनि बरु दोहोरीलाई अलिक छेडिकमा राखेर टक्सोतिरै बढी उपयुक्त हुँदा राम्रो हुन्छ कल्पना रमेश 17 गते भेटौँला यति गर्दै अन्त्यमा केही छ कसैलाई केही भन्नु छ दाइलाई छ उता कृष्ण यता रमेश
बिचमा बस्यो छत्र खै किन हो कुरिरहेको पत्तै पाइन सत्र सत्र गते भेट्न मनि आम्ला त्यतैतिर त्यतिखेर थाहा हुनेछ कसलाई हुन्छ पिर मलाई पत्तो छैन हजुर को बस्छ रमेश प्रसाई निर यतातिर छ कृष्ण बजगा यतातिर गङ्गा जो बस्यो नि रमेशको मन हुन्छ त्यो दिन चङ्गा थ्याङ्क यू इन्द्रणी बैठकलाई जाँदा जाँदै आम नेपाली दर्शक र हामी जस्ता अन्य सञ्चारकर्मीहरूले कसरी साथ दिने कृष्ण सर यसलाई कसरी सफल बनाउने यसलाई सबैभन्दा जहाँ व्यथिति छन् हामीले व्यथिति गरेर कसैको के रहने जनताको पनि महत्त्वपूर्ण रहन्छ हामीले व्यथितिका विरुद्ध एउटा व्यक्तिमा लक्षित हुँदैनौँ हामी प्रवृत्तिका विरुद्धमा जानेछौँ अब हामी सबैजना सुध्रिन जरुरी छ प्रत्येक नागरिक पनि सुध्रिन जरुरी छ माथि पनि जरुरी छ तर के हो त भन्दा माथिबाटै राम्रोसँग सोच भएन व्यवहार भएन भने तल त्यसै बिग्रिएर जान्छ त्यस कारण हामीले यसलाई सबैलाई अब सबैले त कुरा मात्रै उठाउँछन् तर समाधानको उपाय ल्याउँदैनन् त्यस कारण एउटा नारा नै छ रमेशजी जुन हाम्रो इन्द्रणी बैठकको नारा छ स्लोगन समस्याको उठान मात्र होइन समाधानको प्रयास समाधानको प्रयास त्यस कारण हामीले अब तत्कालै त्यो कार्यक्रम ल्याउनेछौँ र त्यो कार्यक्रम आएपछि त्यो कार्यक्रम हाम्रो मात्र जिम्मा होइन सम्पूर्ण नेपालीले जस्तै अहिलेका सञ्चार माध्यममा कोहीलाई एकदमै खुइल्याइन्छ कोहीलाई फुटाल्नमा केन्द्रित गर्ने जो जो झगडा पर्न खोजिया छन् उनै उनीहरूलाई ल्याएर झन् झगडा पारिया छ तपाईँले देख्नुभएको छ बिल्कुल नबोल्नुपर्ने मान्छे बोलिया छ नदेखिनु पर्ने समाचार देखिया छ कोही त राष्ट्रिय गोपनीयता हुन्छ नि सञ्चार माध्यमको इतिक्स हुन्छ नि राष्ट्रियताका लागि त्यस कारण हामीले अब यस्तो उचाल्ने र पछार्ने होइन हामीले समाधानको प्रयाससम्म जाने जगसम्म पुगेर कसरी यही चिजबाट रूपान्तरण गर्न सकिन्छ मैले केही कमेन्टहरू देखेको थिएँ क्या जस्तै इन्द्रणी कार्यक्रममा रवि लामी छाने पनि आउनु पर्यो कुलमान घिसिङ पनि आउनु पर्यो लगायतका अन्य चर्चित तपाईँको महावीर पुन लगायत धेरै चर्चित सामाजिक अभियन्ता पनि कार्यक्रममा आउनु पर्यो भन्नुभएको थियो तपाईँले किन उपेक्षा महावीर पुन लगभग आइरहनुहुन्छ पैसा लिएर जानु महावीर पुन लगायत कुलमान सर लगायतका व्यक्तिहरू इन्द्रणीमा उपस्थित भइरहनु भएको छ हामी हरेक जनताले पत्याएका प्रत्येक व्यक्तिलाई इन्द्रणीमा उपस्थित गराउने प्रयत्न गरिरहेका हुन्छौँ तर को उपलब्ध हुन्छ को उपलब्ध हुँदैन त्यो चाहिँ फेरि उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा बोलाउनु भएको हो नि अहिले मैले नाम लिएका प्रत्येकलाई प्रयत्न गरिरहेका छौँ प्रत्येकलाई अब रवि लामिछाने सरको त हामी कहाँ 4-5 लाख रुपियाँ नै छ एक्सन नेपाल मलाई किन पनि मनपर्छ भने रमेश प्रसाईलाई सुरुवातमा साथ दिएर रमेश प्रसाई भनेर इन्द्रणीसम्म हामीले डाक्नको लागि ल्याउनको लागि सशक्त एउटा हतियार बन्यो एक्सन नेपालले रमेश प्रसाईलाई जुन किसिमले साथ दियो जीवन बिष्ट भाइले त्यसै अतीतलाई कहिल्यै बिर्सन हुँदैन त्यस कारण जहिले पनि तपाईँप्रति हाम्रो सम्मान छ लाइक कमेन्ट र सब्सक्राइब गरौँ लाइक कमेन्ट सब्सक्राइब गरौँ।